as a Yujun Wada number Bada, Manor Parika Wada number Bada, Lord Kill, Bada, so you sat in Udum Silta, Gas Talim Koja, and Santa Mugai as a disagree as a Junu Nashwara, Santa Mugai, Udum Silta Talima, you have found by some full of people in your life, your Buddha skin development could talk about Moguna, Tisita Maka Koja, Addict Shadow Kamas Hansu. As a time, we put them in that running matter, Kiki, Sigun, it's like time. The promoks are a teacher. I'm a prostitute, you like me, I'm not going to answer. The promoks are a prostitute, I ask you, can't come at Kiki, you sat in man, Kiki, Sigun, socks on, but you sure you don't sat in good, don't sit that running letter, and like Kiki, Kasun, sir. You push them, you can't have a socks on, it's like say, I'm a. So, I am going to go to the house. I am going to go to the house. I am going to go to the भई इतर विकास गर्न पर्ने कुरा हो तिल्ले गर्दा त्यो विकास मैले कसरी मैले उत्पादन गरेको या वस्तु या सेवा त्यसलाई बजारमा लगेर कसरी बेचे भने प्रभावकारी ढंगले बिक्री हुन्छ प्रभावकारी भन्ने शब्द राखेको छ प्रभावकारी भने एक बेर किनेर फेरि फर्केर नआउने होइन फेरि फेरि आउने काम चाहिँ प्रभावकारी हुन्छ सम्झी सम्झी आउने काम त्यो गर्नलाई मसित के हुन्छ सामान त सबै मान्छेले उस्तै उस्तै बेच्छ तर कुनै पसलमा भिड लाग्छ कुनै पसलमा मान्छे आउँछ कारण त्यसमा केही कुराहरू छन् ती कुराहरू के हुन् अर्को कुरा मैले गर्न लागेको व्यवसाय कत्रो आकारमा गर्छु सत्रो आकारमा गर्दाखेरि मलाई स्नो भन्न सक्ने लेभल हुनुपर्छ यो सबै गर्न त्यो व्यवसाय गर्न कति पुँजी लाग्छ कति पैसा लाग्छ त्यो पैसा कहाँबाट जुटाउँछ एक वर्ष काम गरिसके मेरो हातमा के रहन्छ जुन कुरो काम गर्नुभन्दा पहिला नै मैले कसरी नाप्न सक्छु त्यो कुरालाई चाहिँ हामी व्यवसायिक योजना भन्छौँ त्यो व्यवसायिक योजना मेरो योजना दुई तरिकाले बनाउन सक्छु म एउटा जानेकालाई पैसा तिरेर बनाइदिए भन्न सक्छु एउटा मेरो योजना म आफै बनाउँछु यहाँ चाहिँ तपाईँको योजना तपाईँ आफैले बनाउनु पर्छ यसले गर्दाखेरि तपाईँहरूलाई अलिकति पीडा पनि हुन्छ एक दुई दिन पीडा भनेको मतलब हिसाब मिल्दैन यतापल्ट उतापल्ट खोज्यो कति कुराको दरभाउ थाहा छैन यी कुराहरूले गर्दा अलिअलि पीडा हुन्छ तर पीडा पछाडि चाहिँ असाध्य मजा आउँछ जुन दिन तपाईँको हातमा एउटा योजना हुन्छ त्यो सातौँ दिन हुन्छ तपाईँको हातमा योजना म यो काम गर्छु यसरी गर्छु यो यति पुँजी लगाउँछु यति मान्छे राख्छु यस्तो घरमा गर्छु यस्तो मेसिन औजार ल्याउँछु टोटल कुरा तपाईँहरूलाई छर्लङ्ग हुन्छ छर्लङ्ग भएपछि जसरी तपाईँहरू आँखा चिम्ले पनि आफ्नो घरको कोठा देख्न सक्नुहुन्छ यहाँ चिम्लेर आँखा चिम्लियो यसलाई टोटल 35 घन्टा 7 दिनमा 5-5 घन्टा दरले 35 घन्टा तपाईँहरूको कोठाभित्र भन्नु त्यो भए पनि एउटा सेपमा तपाईँहरूलाई पुर्याउन सकिन्छ र यसमा नियमित उपस्थितिको खाँचो हुन्छ एक दिन छोड्यो भने साङ्लाको यस्तो यस्तो भएको ठाउँमा बिचको एक दिन छुट्यो भने दुईवटा हुन्छ ट्रेनिङै दुईवटा पनि दिन सक्छ त्यसले गर्दा रेगुलर उपस्थित भइदिनु होला भनेर म अपेक्षा गर्छु अहिले यति नै कुरा गर्छु 7 दिन पछाडि भएको नि गुनाजीको चाहिँ मनमा लेखाएर उहाँ एउटा ट्रेनिङमा एक दिन आउनु भएको थियो एक दिनको क्लास मेरो नाम पनि लेख्ना थो त्यसै पनि लेखाउनु हजुर नमस्कार हामीले प्रोडक्ट गरेर बजारमा बिक्री गर्न सक्यौँ भने जति पनि ल्याएको हामीले कहीँ बेच्नै सकिएन भने उत्पादन गरेको त्यतिकै खेर गएपछि हाम्रो लगानी सबै डुब्यो त्यसले गर्दाखेरि यो लगानी उठ्नको लागि बजार कसरी दिने र कुन ठाउँमा सम्पर्क गर्ने कसरी गर्ने भन्ने विषयमा पनि हामी यो ट्रेनिङबाट तपाईँहरूलाई चाहिँ सबै प्राप्त गर्न सक्नुहुन्छ दोस्रो कुरा चाहिँ आर्थिकमा पनि अब कसैको आफूले चाहिँ काम सिप छ
बजार पनि छ तर आर्थिक छैन हामीले चाहिँ लगानी गर्न पैसा छैन नि कसरी गर्ने त्यसको लागि पनि हामी अब गुन्जेल चाहिँ यो 6 नम्बरमा पनि भएको छ यो बैंकहरुसँग कोर्डिनेसन गरेर बैंकले चाहिँ लोन दिने सामुदायिक रूपमा समग्रमा चाहिँ लोन लिएर चाहिँ त्यही लोनबाट चाहिँ आफ्नो प्रोडक्ट गरिसकेपछि त्यो प्रोडक्ट चाहिँ बजारमा हामीले आफ्नो नाफा राखेर गर्न कमाउन सक्यो भने चाहिँ त्यही ब्याज तिरेर कम मोलमा हुन्छ यो महिला उद्यमशीलताको लागि चाहिँ हाम्रो नेपाल सरकारले पनि छुट्याएको छ कम ब्याज दरमा चाहिँ लोन लिने छ त्यो प्रावधान भइसकेपछि आर्थिक रूपमा पनि हामी दिन सक्ने र अनि बजार पनि पाउने तर बजार पनि पाउने आर्थिक पनि पाउने भयो तर हामीले के गर्ने त हो हुनाले हामीले एउटा यो प्रडक्ट गऱ्यो भने यो ट्रेनिङ लिएर हामीले यो सिकिसकेपछि यसबाट यो आम्दानी हुन्छ र आफ्नो हातमा भएको चाहिँ सिप पनि बन्ने भयो आफूले जाने कुरा बनाउनु पनि भयो त्यसले गर्दाखेरि यो ट्रेनिङ 7 दिनको ट्रेनिङ अति नै महत्त्वपूर्ण हो अहिलेसम्म भइरहेको मध्येमा अब गुन्जेले 6 वटा पनि गरिसकेको छ अस्ति अब हाम्रो सर नै पाल्नुभएको थियो सरबाट नै यो उहाँहरूको कामै तपाईँलाई चाहिँ यो 7 दिनभित्रमा तपाईँले कुन कुन ट्रेनिङ लिने कस्तो खालको ट्रेनिङ लिने र कुन ट्रेनिङ लिँदाखेरि तपाईँलाई फाइदा हुने र अहिलेको जमानामा फेरि कस्तो हुन्छ भन्दाखेरि हामी घरमा बसी बसी पनि त्यतिकै नौमी हुन्छ हामी अब भन्दाखेरि हामी गृहिणी भन्छौँ घरमा काम पनि छैन अनि फुर्सद पनि छैन त्यतिकै भएर अब त्यसले गर्दाखेरि हामी अब कमाउने एकजना हुन्छ घरमा परिवार 5 जना हुन्छ त्यसले त्यस्तो अवस्था आउँदाखेरि घरमा पनि अलिक गाह्रो तर त्यतिकै बस्नु र गृहिणीहरू बस्दाखेरि पनि अलिकति आम्दानी भयो भने चाहिँ एउटा घर व्यवहार पनि चल्ने भयो आफूलाई पनि हुने भयो यो किसिमबाट चाहिँ हामीले जान्न सक्यौँ भने अहिलेको जमानामा अहिलेको अवस्थामा हाम्रो बजारमा चाहिँ एउटा कम्पिटिसन मार्केटमा पनि जान पाउने भयो र कम्पिटिसनै मार्केटमा पनि हामीले आफ्नो जीविकोपार्जन गर्न सक्ने भयो त्यसले गर्दाखेरि यो 7 दिन उद्यम विकास तालिम चाहिँ अति नै महत्त्वपूर्ण तालिम चाहिँ यहाँले राम्रोसँग दिनुहोस् र 7 दिनसम्म हाम्रो विभिन्न उद्योगपतिहरू र बैङ्कहरूले चाहिँ अवलोकनको लागि विभिन्न सेक्टरमा पनि गर्नुहुन्छ होला तपाईँले राम्रोसँग यसमा सिकेर आफूले पनि हाम्रो 12 नम्बर र आफ्नो व्यक्तिगत पनि तपाईँले हाम्रो नाउँ राख्न सक्ने किसिमबाट र 12 वटा त प्रडक्ट भएको भन्ने चाहिँ बजारमा दिन सक्ने हिसाबबाट गर्न सकौँ भन्ने शुभकामना पनि दिन चाहन्छु र यो ट्रेनिङले तपाईँहरूको एउटा सुरुवातमा तपाईँले गर्नुहोस् यो ट्रेनिङले तपाईँहरूको चाहिँ उद्यमी बढे उद्योगको रूपमा बढिसकेपछि अरू हाम्रो महिलाहरू पनि हामी पनि लिन चाहन्छौँ उहाँहरूसँग नानीलाई नानीलाई भन्नुभयो जस्तै अहिलेको मेन सब्जेक्ट भनेको महिला सशक्तिकरणको लागि चाहिँ सबैभन्दा चाहिने भनेको आर्थिक हो जबसम्म महिला हुँदैन होइन यो जुन वडा सबल हुँदैन त्यही भएर हामीले आफ्नो महिला दिदीबहिनीहरूको लागि चाहिँ उद्यमशीलता ट्रेनिङले चाहिँ सफल बनाउन र आफ्नो क्षमता प्रस्तुत गर्न र आफ्नो लक्ष्यमा पुग्नलाई चाहिँ यस्तो ठुलो मद्दत गर्दछ भने हामीले विश्वास राखेका छौँ र आजको कार्यक्रममा यो सभापतिज्यूलाई चाहिँ यो कार्यक्रममा शुभकामनाको लागि शुभकामनाले प्रोभाइडर हुनुहुन्छ उहाँ आजको यस कार्यक्रमलाई प्रमुख अतिथिको रूपमा पाल्नुहुने हाम्रा 12 नम्बर वडाका वडालाई आजको यस हाम्रो कार्यक्रमलाई प्रशिक्षकको रूपमा पाल्नुहुने हाम्रो प्रशिक्षक सरज्यू र यहाँ उपस्थित हाम्रो जम्मा 25 वटा समूहहरू छ समूहबाट पनि एक एकजना होइन 2-2 जना कोही समूहबाट आउनु भएको छैन कोही समूहबाट 2-2 जना आउनु भएको छ सम्पूर्ण दिदीबहिनीहरूमा म 12 नम्बर वडाको महिला सदस्य र हाम्रो वडा स्तरीय महिला कमिटी छ त्यसको पनि संयोजकको रूपमा काम गरेको भएर सबैमा जो जो रूपमा नमस्कार अघि भन्नुभयो जस्तै 7 दिने कार्यक्रम हामीले धेरै कार्यक्रम अस्तिको 5 वर्ष पनि हामीले धेरै तालिमहरू पनि दिइसकेका छौँ यस तालिमलाई पनि हामी कसरी सदुपयोग गर्ने यो तालिम मात्र लियो तर हाम्रो घर घरमा मात्र सीमित भयो बजारमा चाहिँ हामी घर जान सकेको छैनौँ त्यस कारणले गर्दाखेरि कसरी जाने कसरी गर्ने भनेर मैले धेरै मनमा डुबिडा भएर यो अब तालिम चाहिँ नदिउँ भन्ने पनि मेरो विचारमा
लागेर मैले के पनि गर्न पनि गर्न गरेको त हो तर पनि मलाई चाहिँ मनै उत्सुकता नभएको तर चाहिँ गुणसँग कार्यक्रम भएर गुणसँग चाहिँ हामी कोर्डिनेसन गरेँ मैले अब कसरी जाँदा हुन्छ भन्दाखेरि अब सात दिनको हाम्रो अस्ति छमा चाहिँ एकदम राम्रोसँग सात दिनै उद्यमशील तालिम गरेँ त्यसबाट चाहिँ केही गर्न सकिन्छ कि भन्ने उहाँको सुझाव भएर हुन्छ अब निर्माण पनि गरौँ भन्ने मेरो धारणा भएर आजको कार्यक्रम मैले चाहिँ राखेको हो र अघि दाइले भन्नुभयो जस्तै हाम्रो बैङ्क पैसा नभए पनि हामीले चाहिँ बैङ्कको थ्रुबाट भए पनि हामीले लिएर चाहिँ हामी काम गर्न सकौँ भन्ने आशा छ तर पनि हामीले यो बैङ्कमा मात्र लोन लिएर काम मात्र गऱ्यो भने यो हाम्रो चाहिँ अब व्यापार व्यवसायमा कसरी जाने भन्ने पनि हामीले नलेज पनि हुनु पर्यो त्यस कारणले गर्दाखेरि हाम्रो सर हुनुहुन्छ उहाँले चाहिँ राम्रोसँग सात दिनभित्रमा उहाँहरूले चाहिँ हामीले उत्पादनमूलक कार्यक्रम गरेको उत्पादन गरेको तालिमले प्राप्त गरेको सामानलाई चाहिँ कसरी बजारमा लाने भन्ने उहाँले सात दिनभित्रमा सब सिकाउनुहुन्छ भन्ने आशा पनि छ र आजको हाम्रो यस कार्यक्रमलाई सफलतापूर्वक आइदिनु भएको र शुभकामनासहित मन्तव्य राखिदिनु भएकोमा हाम्रो वडा अध्यक्ष नामदारलाई धेरै धेरै धन्यवाद र हाम्रो यस गुण स्किल प्राइभेट लिमिटेडले डेभलपमेन्ट स्किलले सात दिनसम्म राम्रोसँग सिकाउनुहुन्छ र पुनः फेरि पनि हाम्रो दिदीबहिनीहरूलाई बैङ्किङ मार्फत पनि उहाँहरूलाई आर्थिकको केही पार नहुनुको लागि सहज गरिदिनुहुन्छ भने उहाँलाई पनि धेरै धेरै धन्यवाद र सरले चाहिँ हाम्रो सात दिनभित्रमा सरको पाँच दिनको पाँच घन्टा भन्नुभयो सरले दिनको पाँच घन्टा धैर्यका साथ तपाईँहरू बसेर यस कार्यक्रममा सफल पारिदिनुहुन्छ भने सबैमा धन्यवाद दिँदै यो कार्यक्रम आजबाट सुरु गर्नको लागि सबैलाई शुभकामनासहित यो सात दिनभित्र तपाईँहरू बसिदिनुहुन्छ भने हार्दिक शुभकामना दिँदै मेरो अध्यक्ष सचिव गर्नुभएको हाम्रो संस्थाजीलाई संस्थाजीले भन्नुभयो जस्तै यो जुन ट्रेनिङ तपाईँहरूले विगतमा पनि धेरैवटा ट्रेनिङहरू लिइसक्नु भएको छ होइन लिँदै हुनुहुन्छ यो ट्रेनिङ मात्र होइन अबको हाम्रो मेन फोकस भनेको ट्रेनिङ लिइसकेर चाहिँ अलिकति सस्टेनेबल आफ्नो बिजनेसलाई चाहिँ कसरी अगाडि बढाउने त त्यसमा के कस्तो कारणले गर्दा हामी पछि परिरहेछौँ यो कुराहरू चाहिँ सबै यो सात दिनमा चाहिँ तपाईँहरूले सिक्नुहुनेछ किनभने सबभन्दा पहिला उद्यमशील बन्नको लागि उद्यमशीलताको ट्रेनिङ नै चाहिन्छ भन्छु म किनभने मैले पनि यो विगत बाह्र वर्ष अगाडि नै एउटा उद्यमशीलताको ट्रेनिङ लिएको थिएँ त्यो ट्रेनिङबाट ममा चाहिँ धेरै विकास भएको र यहाँसम्म आइपुगेको चाहिँ मलाई महसुस भएर चाहिँ सबभन्दा पहिला हामीले यो उद्यमशीलता भनेको के हो उद्यमी किन बन्नुपर्छ हामी उद्यमी बन्यो भने चाहिँ हामी कसरी अगाडि बढ्न सक्छौँ आफू जस्तै अरू दसजनालाई पनि हामीले उद्यमी कसरी बनाउन सक्छौँ र आफू सबल भयो भने हाम्रो ओह्रालाई पनि कसरी सबल बनाउन सक्छौँ किनभने यो ओह्रा नम्बर बाह्रको आर्थिक सहयोगले यो कार्यक्रम सञ्चालन हुन गइरहेछ यो कार्यक्रम भनेको तपाईँ हामीले तिरेको जुन ओह्रामा तिरेको ट्याक्सबाट नै यो कार्यक्रम सम्भव भएको हो त्यही भएर हजुरहरूले चाहिँ यो सात दिनलाई एकदम धैर्यका साथ र यसमा धेरै कुराहरू सिक्दैछु र यो सात दिनपछि चाहिँ म एउटा यस्तो काम गर्नेछु भन्ने अठोटका साथ अगाडि बढ्नुहोला भन्ने धेरै धेरै शुभकामनाका साथ आजको कार्यक्रम चाहिँ यो जुन उद्घाटन सेक्सन चाहिँ यही सकेको र यो आजदेखि नै क्लास सुरु हुने चाहिँ जानकारी गराउँदै सम्पूर्ण यो जुन दिदीबहिनीहरूलाई चाहिँ धन्यवाद दिँदै आजको यो कार्यक्रममा उपस्थित भइदिए र जुन हाम्रो यो उदाताशिज्यूले एउटा हौसला बढाउनु भएको छ यसको लागि पनि हाम्रो उदाताशिज्यूलाई धेरै धेरै धन्यवाद र जुन यो कार्यक्रमलाई अर्गनाइज गर्नको लागि एउटा ल हुन्छ त भन्ने एउटा जुन विश्वासका साथ यो कार्यक्रमलाई अगाडि बढाउनको लागि जुन संस्थाजीले यो जुन मेहनत गर्नुभएको छ यसको लागि पनि संस्थाजीलाई पनि धेरै धेरै धन्यवाद र यो कार्यक्रममा मुख्य प्रशिक्षकको रूपमा हाम्रो इतानी सर उहाँ चाहिँ लेखनाथ इतानीजी हुनुहुन्छ उहाँको टाइम लिन मलाई छ महिना लाग्छ एउटा कार्यक्रमको लागि इभन उहाँले चाहिँ एकदम उता कार्य जुन उहाँको कार्यालयमा पनि सबै मिलाएर यो आजदेखि सुरु गरौँ भनेर एउटा जुन प्लान गरेर आउनु भएको छ यसको लागि पनि धेरै धेरै धन्यवाद सरलाई मलाई विश्वास छ यो जुन सात दिनको यो ट्रेनिङले चाहिँ एउटा तपाईँहरूमा चाहिँ उद्यमशीलताको विकास भएर तपाईँहरूले गरिरहेको यो उद्यम जुन घरैमा पनि गरिरहेको उद्यमलाई चाहिँ ठुलो बनाउनलाई तपाईँहरूलाई चाहिँ मद्दत पुग्नेछ भन्ने विश्वासका साथ आजको कार्यक्रम यही समाप्त भएको घोषणा गरेँ अहिले चाहिँ हाम्रो क्लासको सेक्सन सञ्चालन हुँदैछ धन्यवाद